Now I'd like to thank our food partner, AT Burger, and beauty partner, Divan Unisex Salon. Now we'd like to move forward. Now I'd like to invite the second last performance of today's event, Rina and the group on the stage. So let's welcome them with a big round of applause. यहाँ उपस्थित सम्पूर्ण महानुभावहरुमा हाम्रो टिमको तर्फबाट न्यानो अभिवादन सर्वप्रथम हामीलाई आजको दिनमा यस सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा यस ग्लोबल कलेज अफ म्यानेजमेन्ट तथा जिसिएम सोसल क्लबका सम्पूर्ण सदस्यहरूप्रति हामी आभारी छौँ आज यस कार्यक्रममा न्यायका तराजु लिएर बस्नुभएकी हाम्रो प्यारी अभिनेत्री वर्षा राउत म्याम तथा यमन श्रेष्ठ सरलाई फेरि पनि हाम्रो कलेजमा हार्दिक स्वागत गर्दछौँ आज हामी नेपाली समाजमा लोप हुन गइरहेको नेपाली संस्कृतिलाई झल्काउँदै एउटा सानो प्रस्तुति लिएर हजुरहरू सामु उपस्थित भएका छौँ आशा छ हजुरहरूलाई हाम्रो प्रस्तुति अत्यन्तै मनपर्नेछ धन्यवाद Yeah.
रूपले फिदा भएको छु दैव संजोग भेट भयो नाप्ने गाउने हो कि हो झ्याउरे भाका मादलो ताल तालमा ताल मिलाएर नाचिदिम नाच आँगनीमा छम्मा छम्मा Global College of Management, Mid Baneshwar. Management studies from plus 2 to master's level. Phone 4490021 www.globalcollege.edu.np.